नमस्ते म सहदेव म अहिले न्युयोर्कको युनियन स्क्वायरमा रहेको बार्नेस एन्ड नोबल किताब पसलबाट प्रत्यक्ष प्रसारणमा छु। आजको प्रत्यक्ष प्रसारणमा आजको फेसबुक लाइभमा मेरो साथमा हुनुहुन्छ कवि युयुत्सु शर्मा। कवि युयुत्सु शर्मा अहिले अमेरिकामा हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ र उहाँको दुईवटा पुस्तक हालै प्रकाशित भएका हुन्, अ ब्लिजर्ड इन माई बोन्स न्युयोर्क पोम्स र अर्को नेपालमा गएको विनाशकारी भूकम्पमा आधारित कविताहरू क्वेकिङ क्यान्टोस उहाँको भर्खरै प्रकाशित दुई किताबहरू हुन्। उहाँ अहिले अमेरिकामा कविता यात्रामा पोएट्री टुरमा हुनुहुन्छ। उहाँको बारेमा उहाँको कविताहरू आजको हाम्रो कार्यक्रममा सुन्नेछौँ। आउनुहोस् एकैछिन युयुत्सु शर्मालाई फेसबुक लाइभमा स्वागत गरौँ। सर नमस्कार। नमस्कार। कस्तो हुनुहुन्छ? धेरै दिनपछि चाहिँ न्युयोर्कमा भेटघाट भयो। तपाईँ बिजी हुनुभयो हैन? हजुर म पनि पढाइसम बिजी युनिभर्सिटीमा कलम्बियामा। हजुर कति समय भयो अहिले न्युयोर्क आइपुग्नु भएको? 1 महिना जति भयो। हजुर अनि न्युयोर्क आउनुको मुख्य कारण प्राय आइरहनु हुन्छ तर हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई बताइदिनुस्। अब त कोलम्बिया युनिभर्सिटीमा पढाउँछु नि म यो वर्ष चाहिँ अब म यो भिजिटिङ प्रोफेसरको रूपमा पढाइरा पोएट ग्रुपमा यहाँ आइरहेको छु। हजुर त्यहाँ अहिले तपाईँको पोएट्री रिडिङको प्रोग्राम पनि छ 21 अप्रिलमा 7 बजे त्यहाँ कोलम्बिया युनिभर्सिटीमा। हजुर अनि हजुर यो तपाईँको दुईवटा किताब मेरो हातमा छ, एकदिन म तपाईँलाई यो किताब दिन्छु, हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस्। यो किताब चाहिँ अ ब्लिजर्ड इन माई बोन्स इन न्युयोर्क पोम्स, यो किताबको बारेमा हामीलाई केही बताइदिनुहोस् न। यो किताब न्युयोर्कमा मेरो बसाइ जुन 10 वर्षदेखि म आइरहेको छु त्यसको बारेमा छ र यसमा न्युयोर्कमा केन्द्रित कविताहरू छन् र यो वास्तवमा नेपालबाटै सुरु भएर नेपालमै सकिन्छ किताब, न्युयोर्कमा भएको पनि। र यसमा विशेष मेरो आमाबाट सुरु भएको, मेरो आमाको सपना आउँछ र म त्यसबाट प्रभावित भएर न्युयोर्कमा उठ्छु, म हेर्छु के हुन्छ। अनि त्यो अन्तमा पनि आमाको बारेमा हाम्रो जुन आमाको मुख हेर्ने जुन छ नि त्यसमा सकिन्छ र यसमा बिगिनिङ र एन्ड नेपालमा छ तर किताब न्युयोर्कको बारेमा छ। हजुर एउटा कविता हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस्। अब न्युयोर्कको कुरा गर्नुभयो अनि युनियन स्क्वेयरको पनि कुरा गर्नुभयो। हजुर म युनियन स्क्वेयरको बारेमा एउटा कविता पढ्दिनुहोस् तपाईँ। हुन्छ अहिले हामी युनियन स्क्वायरमा रहेको बार्नेस एन्ड नोबलबाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ सुन्दै हुनुहुन्छ कवि युयुत्सु शर्माका केही कविताहरू र उहाँका कविताका कुराहरू हामी गर्दैछौँ। अहिले हामी किताबै किताबहरूको भिडमा छौँ, तपाईँ हाम्रो वरिपरि किताबै किताब देख्न सक्नुहुन्छ र म सहदेव प्रत्यक्ष प्रसारणमा छु। तपाईँ हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कस्तो सुनिरहेको छ, कृपया हामीलाई जानकारी दिनुहोला। Yes. Retake Union Square. In the Whole Foods cafe, I sip my Ceylon tea, crushing oatmeal cookie on a long shared table, facing a fish-faced slender girl, Caliban-like, smell of an alien body, her ash-gray hair done into a regular chigon, filthy, motley, twisted at an eerie angle, an antenna of her frizzled mind. She slurps her organic pumpkin soup and blood rushes into her bookish face. She takes her coat off and bends, rustles her grey woolen scarf and adjusts her bra, pulling the straps, flashing the round planets of her hidden galaxies. I shudder in awe and lift my head above the steaming cup of Ceylon brew to look at her nostrils again. थ्याङ्क यू, थ्याङ्क यू। अनि तपाईँको किताबमा चाहिँ केही फोटाहरू पनि छन्, यसमा अब मलाई खुसी लाग्छ भन्नको लागि यसमा मेरा पनि फोटाहरू छन्, यसमा सँगसँगै अरू केही फोटोग्राफरको फोटाहरू पनि छन्। तपाईँले यो किताबमा यो फोटोहरूलाई पनि जुन राख्नुभएको छ नि, किन फोटोलाई पनि महत्त्व दिनुभएको कविताको किताबमा? यसमा अब ब्ल्याक एन्ड व्हाइट फोटोहरू छन् र विशेष रूपले त्यो केही कविताहरूले जस्तो कि यसको मुड चाहिँ यो मेरो कविताहरूको मुडलाई राम्रोसित ऊ व्याख्या गरेको। जस्तो सहदेवजीको यो फोटो छ ब्लिजर्ड इन द बोन्स भने हिउँहुरी, मेरो हड्डीहरूमा हिउँहुरी, भने त्यो जाडो हिउँ परेको बेलाको फोटोहरू छन् अधिकांश फोटोहरू। फ्रेन एन्टम्यान जो कि फेमस अमेरिकन कवित्री फोटोग्राफर हुनुहुन्छ, त्यसै गरी यो हाम्रो फिल प्याडवे उहाँले कभर पनि मिलाउनु भएको र बिचमा एडहरू गर्नुभएको छ, यी डिजाइनहरू। इसका यो चाहिए चार जना चर्चित एंड्रिया स्टिम जो जर्मन फोटोग्राफर हुनुहुन्छ नेपालबाट हाम्रो सदैव पौडेल जी उहाँ यो चार जना अलि चर्चित फोटोग्राफरहरुको मैले यसमा फोटो राखेछ र किन उहाँले अधिकांश जीवन आफ्नो सदैवजीले यही बताउनु भएको छ र उहाँलाई न्यूयर्कको बारेमा धेरै थाहा छ र प्रत्यक्ष उहाँले देख्नु भएको छ सबै मूलहरु सिजनहरु हिउँको गर्मीको अनि उहाँको फोटोग्राफीमा एउटा विशेष मैले देखेँ दखल पाएँ र यसमा इलार्ज गर्ने र ठुलो पिक्चर बुकमा पनि बनाउने कुरा भइराछ र यसको बारेमा सदैवजीको फोटोहरु र अरू फोटोग्राफरहरुको फोटोहरु जम्मा गरेर अनि यसलाई पनि गर्ने एउटा कुरा भइराछ र एक्जिबिसन गर्ने र कविता पाठ गर्ने त्यसको पनि म लागिराछु हामी र यसमा म सदैवजीलाई धेरै धन्यवाद दिन्छु उहाँसँगै बस्दाखेरि मैले धेरै कविताहरु लेखेँ उहाँको फ्ल्याटमा केही वर्ष अघिमा त्यही बस्थेँ हामी दुईजनासँगै बस्थेँ उहाँको बिहा हुने अगाडि हाम्रो धेरै त्यो बेला यो कोल्याबोरेसन पनि भयो र I have the opportunity of working with Sadev and he wrote a book of poems also. I think we should come out soon. So it's such a pleasure to work with Sadev and he is a wonderful friend and my German friend Andrea Stimm, friend Antman who is a great photographer. She is doing a book on Maya healers of Guatemala. And then Phil Padway is an American artist, and he's in England, he's based in England now, and he does wonderful illustrations and portraits. You portrait pani waale banai deko. Yeah, nice. Beautiful. Thank you. Ani yo kitab chai Niralasi Rai's antargat aayeko rahaicha. Ani Amazon.com, Amazon India duita mai cha. Ani Nepal ko pasalhar ma pani paincha. Ani aba aile tapai ko yaha ko yatra aba kaha kaha cha bharkharai tapai Boston ra New Hampshire pugera aunu bhayo. Aba darshakharule srothaharule aba America waripari kun kun rajyama shaharharma jadai hununcha. Ab ma Minneapolis, Chicago, क्यालिफोर्निया, ओहायो सँगै अब अरू पनि फेरि पनि हामी जान सक्छु अनि यो भर्मन्ट जाने पनि कुरा छ अब फेभरेट कोलोराडो यस कोलोराडो पनि जाने प्रोग्राम भइराछ डेनभरतिर म जान्छु अनि त्यसकारण यो चाहिँ यो गजबी आई एम सो ह्यापी आज उहाँले पनि एक किताब उहाँले पाउनुभयो धेरै खुसी लाग्यो उहाँले धेरै मेहनत गर्नुभएको यो फोटोहरुमा हजुर र उहाँको जीवनको राम्रो संग्रह छ न्यूयर्कमा थियो हजुर थ्यांक यू अब अर्को किताब छ तपाईको क्वेकिङ क्यान्टोस यो चाहिँ नेपालमा गत वर्ष गएको भूकम्पको सम्झना स्वरूप तपाईले त्यहाँ देखिनु भएको चित्रहरुलाई कवितामा लेख्नु भएको छ र अब नेपालमा भूकम्प गएको एक वर्ष पनि भयो हुँदैछ भनौं यो बेलामा अरू ठाउँमा पनि अरू देशमा पनि भूकम्पहरु गइरहेको दुखद खबरहरु आइरहेको छ यो किताबमा चाहिँ कस्ता कस्ता कविताहरु छन् यसका केही कविताहरु हाम्रो श्रोताहरुलाई सुनाउनुहोस् न यसको एउटा कविता चाहिँ एज अ सम्झना स्वरूप भूकम्पमा जो बित्नु भयो उहाँहरुको सम्झना स्वरूप उहाँहरुको सम्मान स्वरूप एउटा कविता हामी यसबाट सुनौं न हुन्छ अब यसमा विशेषमा जब भूकम्पछिमा नेपाल गएर त्यहाँ 7-8 महिना बस्दाखेरि त्यसमा चाहिँ ब्लकेड पनि भयो त्यस दौरान जुन दुख पाए नेपालीहरुले र मैले पनि मेरो बच्चाहरुले पनि जुन दुख पाए त्यसको बारेमा पनि छ यसमा र यसमा यो 7-8 महिनाको दौरान मैले जुन त्यहाँ बस्दाखेरि यो अनुभूतिहरु र यो कविता आई सी माई वर्ल्ड शेकिङ यसको बारेमा पढौं आई सी माई वर्ल्ड शेकिङ My floor, my bed, my table, my house, my pen stumbling across the soggy span of the page. Stanzas splintered from the kicks of a demon, awake after a sleep of millions of years. I see my squares mangled from a litter of a wheezing earth. I see top of our towers crumble and topple onto dried up river beds. I see rickety bridges shudder, water undulating in the trickless lakes on the lofty Himalayan heights. A bowl of milk held in the hands of a grandma. I see daggers of snow crashing onto the mule paths, the salt roots threading through the rocky terrains clogged, the sheets of snow stained from mammoth avalanches, the pinnacles of snow thrust from earth's heart tumble and disappear in a fraction of a second in God's colossal mouth. I see domes of our stupas crack, 5 colored flags fluttering before Buddha's own eyes bend and break, oil lamps lit by Yeti's hollowed skull dim out in the sunken canyons of monks' wailing eyes. I see famished angels coming out of snow-clad sanctuaries like saffron flames fleeing their kingdoms in exile. I see them come out and lean against the massive fences, on the threshold of great canyons, to ponder over the loss of lives, uttering prayers as earth cracks open and engulfs their settlements in front of their own bemused eyes. I see shrines of her deities shake, the Lord's own body cracked into two lifeless boulders, his mace, his scepter, his lotus, his conch shell, his brass bell, his brass bowl of nectar, his splintered quiver full of blunt arrows. I see my world shaking. Thank you, thank you. यो भर्खरै सुनाउनु भएको कविता क्वेकिङ क्यान्टोसबाट वाचन गर्नुभएको हो र यो चाहिँ यसमा चाहिँ नेपालमा हालै गएको भूकम्पको सेरोफेरोमा बसेर लेखिएका कविताहरू छन्। एकदम धन्यवाद तपाईको व्यस्त समयलाई हाम्रो श्रोताहरुलाई दिनुभयो। यो फेसबुक लाइभ मार्फत हाम्रो दर्शक श्रोताहरुमा आफ्नो कविताहरू सुनाउनु भयो। 21 अप्रिलमा अरु यहाँ बस्ने नेपालमा अमेरिकामा न्युयोर्कमा बस्ने साथीहरुले आउन सक्नुहुन्छ। मेरो फेसबुकमा त मेरो उसमा गए भने अथवा साइदेशजीको फेसबुकमा गए भने त्यहाँ निम्त देखिन्छ। हजुर र पोस्टर त्यसको हाले छ। हजुर अब तपाई प्राय जसो तपाईको कविता वाचन चाहिँ एकदम पावरफुल हुन्छ। म तपाईको धेरै कविता कार्यक्रमहरुमा गएको छु, त्यसमा चाहिँ तपाईको कविताहरुले मान्छेहरुलाई दर्शकहरुलाई श्रोताहरुलाई एकदमै जुर पार्छ। तपाईको आवाजहरुमा त्यस्तो जादु छ भन्छन् धेरै तपाईको कविता सुन्नेहरुले र प्राय तपाई अंग्रेजी कविताहरु पढ्नुहुन्छ र जुन कविताहरुमा नेपालको गाउँ बेसी हिमाल पहाडका कुराहरु हुन्छ। नेपाली कविता पनि तपाईको त्यस्तै पावरफुल हुन्छ। नेपाली कविता पनि तपाईसँग त्यहाँ अवश्य नै हुनुपर्छ। एउटा कविता सुनौ न। नेपाली त मैले हैन र त्यो सम्झेरै याद गर्नु पर्ला। त्यो एउटा कविता खच्चरहरु केही लाइनहरु पढ्दिन्छु। महान तिब्बती सालरुटमा फेरि मलाई भेट्छन् यी मेरा पुराना विस्मृत साथीहरु, तिनीहरुको खुट्टाहरु बाङ्गा टिङ्गाहरु कामिरहेका ध्वजा बोकिरहेको आकाशहरुतिर ओसारिरहेको नुन चिनिया इटा र अन्य सामानहरु तराईबाट इत्यादि यस तरिकाले कविता। अर्को समयमा अर्को भेटघाटमा हामी मिल्यो भने अवश्य पनि न्युयोर्कको कुनै पनि कार्यक्रममा फेरि पनि कविताहरुको साथमा भेट्नेछौँ। दर्शकहरु तपाईहरु अहिले भर्खरै हाम्रो कुराकानी सुन्दै हुनुहुन्थ्यो कवि युयुत्सु शर्मासँग गरिएको कविता का कुराहरू र उहाँको केही कविताहरू पनि सुन्नुभयो। यो कुराकानी हामीले न्युयोर्कको युनियन स्क्वायरमा रहेको बार्नेस एन्ड नोबलबाट गरेका हौं र यो कुराकानी गर्दै थिएँ म सहदेव। तपाईले हाम्रो कार्यक्रम हेर्नुभयो सुन्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। केही कमेन्टहरू छन् भने हामीलाई कृपया लेख्नुहोला र भिडियो मन पर्यो भने कविताहरू मन पर्यो भने शेयर पनि गर्नुहोला। र जाँदै जाँदै मैले यहाँ शेक्सपियरको तस्बिर भएको एउटा फोटो किताबहरू यहाँ देखेँ। यसमा चाहिँ एक्टिङ थिएटर एन्ड आर्ट सम्बन्धी किताबहरू रहेछ। अब भने हामी एकैछिन यसो किताबको पसलतिर हामी खोज्छौँ घुम्नेछौँ र फेरि पनि यस्तै महत्त्वपूर्ण कार्यक्रमहरू लिएर तपाईँको साथमा आउनेछौँ। अहिले भने एकदमै एकदमै धन्यवाद। थ्याङ्क यू सो मच। जाँदा जाँदै न्युयोर्कका एकजना लेखक चर्चित नाटककार आर्थर मिलरको यो तस्बिर तपाईँहरूको लागि।